बुटवल। हिजो मात्र नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री पद्मा कुमारी अर्यालले सिंहदरबारबाट नेपालको लिम्पियाधुरासम्म इतिहासमा कहिले नक्सा नभएको अत्यन्तै आपत्तिजनक अभिव्यक्ति दिएकी छन्। नेपालमा बसेर नेपाली भएर त्यो पनि नेपाल सरकारको भूमि व्यवस्था मन्त्रीको पदमा बसेर दिएको यो अभिव्यक्ति अत्यन्तै नीच मात्र होइन, खेदपूर्ण छ। मन्त्रीले पढेको छैन या देखेको छैन भन्दैमा राष्ट्रपतिको यति गम्भीर सवालमा भूमि मिच्नेलाई बल पुग्ने यस्ता अभिव्यक्ति दिएर त्यही पदमा बसिरहन नैतिक रूपमा दिँदैन। किनकि नक्सा धेरै पहिले इतिहासदेखि छन्। त्यही सरकारले नारायणहिटीदेखि पुरातात्विक विभागसम्म खोजेर इतिहासमा भएका नक्सासहित भारतलाई दाबी गरेर कूटनैतिक नोट पठाएको छ। त्यही सरकारका भूमि व्यवस्था मन्त्री यति गम्भीर विषयमा हल्का रूपमा बोल्दैनन्। बोल्दै हिँड्न थालेपछि मान्छे कसको हो भन्ने कुरा छुट्याउन धेरै समय लाग्दैन। भारतले केही महिना अघि सार्वजनिक गरेको आफ्नो नक्सामा कालापानी क्षेत्रलाई भारतीय सीमाभित्र राखेपछि नेपालभित्र त्यसको व्यापक विरोध भएको छ। मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गरी कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। त्यसको प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले दिल्लीमा बोल्दै उक्त नक्साले भारत सार्वभौम सीमा निर्धारण गरेको तर्क गर्दै नयाँ नक्साले कहीँ कतै पनि नेपालसँगको सीमा परिमार्जन नगरेको दाबी गरेका थिए। त्यो विषय एकअर्काको देशको कूटनैतिक विषय बनिसकेको छ, जुन विचार निधन अवस्थामा छ। नेपालसँगको सीमा निर्धारणको काम वर्तमान अन्तर्गत चलिरहेको भन्दै रविश कुमारले द्विपक्षीय घनिष्ठ मैत्रीपूर्ण सम्बन्धको मर्मअनुसार संवाद मार्फत समाधान खोज्ने भारतको प्रतिबद्धता दोहोऱ्याए। तर नेपाली विज्ञहरू कालापानी क्षेत्र नेपालको भूमि भएको र भारतले बल मिच्याई गरेको बताउँछन्। यसै प्रसङ्गमा नेपालको नापी विभागका भूतपूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठसँग BBC नेपालले कुराकानी गरेको छ। नेपाल र भारतको सीमा भन्नाले सन् 1816 मा ब्रिटिस इन्डिया र नेपाली बीच भएको सुगौली सन्धिलाई सम्झनुपर्छ। सुगौली सन्धिको मर्म र त्यस लगत्तै बनेका नक्साहरूले के भन्छन् भन्ने कुराको आधारमा नेपाल र भारतका सीमा विवादहरू निरूपण हुनुपर्छ। त्यसबारे बलिया प्रमाणहरू हुँदा पनि नेपालकै कूटनीतिक कमजोरीका कारण कालापानी क्षेत्रमा नेपालको झन्डै 374 वर्ग किलोमिटर भूभाग भारतको नक्सामा परेको छ। सुगौली सन्धिको धारा 5 मा काली नदी मुहानको कुरा उल्लेख छ। त्यस धारामा नेपालका राजा महाराजा तिनका उत्तराधिकारी सन्तान दर सन्तानले काली नदी पारी पश्चिमका जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि नेपालको पश्चिमी सीमा काली नदीको मुहान भएको हो। महाकाली नदीको मुहान कुन हो भन्ने कुरा चाहिँ ब्रिटिस सर्वेयर अफ इन्डियाले 1827 मा गढवाल कुमाऊ नाम दिएर एउटा नक्सा बनाएको छ। त्यस नक्सामा लिम्पियाधुराबाट निस्किएको नदीलाई काली भनेर प्रष्टसँग उल्लेख गरिएको छ। यो नदीभन्दा पूर्वतर्फ कालापानी पर्छ। यो नक्सालाई मान्दा लिपुले कालापानी सबै नेपालको ठहर छ। त्यो नक्सा अझै पनि नेपाल र भारतका सङ्ग्रहालयमा छन्, जुन मन्त्रीले नदेखेको हो भने त्यहाँबाट हेर्नुहोस्। त्यसैगरी सन् 1856 मा भारतको सर्वेक्षण विभागले नै प्रकाशित गरेको नक्सामा शीर्षक नै नेपाल एन्ड कन्ट्रिज एडजोइनिङ टु द साउथ वेस्ट एन्ड इस्ट कम्प्लाइड इन द अफिस सेक्रेटरी जेनरल अफ इन्डिया लेखिएको छ। यो नक्साको नोट नम्बर 3 मा जङ्गबहादुरले नेपाली हाते कागजमा बनाएको नक्साको विवरण पनि यसमा समावेश गरिएको उल्लेख छ। यसमा पनि लिम्पियाधुराबाट निस्किएको नदीलाई काली लेखिएको छ। यो पनि भूमि व्यवस्था मन्त्रीले हेरे हुन्छ। वर्तमान भारतले ब्रिटिस इन्डियाको विरासत बोकेको छ। त्यसैले ब्रिटिस इन्डियाले बनाएका आधिकारिक र ऐतिहासिक नक्सा वर्तमान भारतले पनि मान्नुपर्ने हुन्छ।
तर भारतले लिम्पियाधुराबाट निस्केको नदीलाई काली नमानिकन एउटा पहाडबाट निस्केको सानो तिरतिरे खोलालाई काली नदी मान्दै आएको छ। भारतले लिपुलेखदेखि पश्चिमको पुरै भूभाग अर्थात् लगभग 374 वर्ग किलोमिटर भूभाग आफ्नो नक्सामा गाभेको छ। भारत स्वतन्त्र भएदेखि बनाउँदै गएको नक्सामा कालापानी लिपुलेख लिम्पियाधुरा भारततिर पारिएको छ। यसलाई आधिकारिक नक्सा मान्न सकिँदैन। नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको नक्सामा कालापानी नेपालको हो भनिए पनि त्यसका कारणहरू उल्लेख गरिएको छैन। सन् 2014मा भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदा दुई देशको संयुक्त वक्तव्यमा कालापानी र सुस्ताको विषय उठेको थियो। ती दुई विवादित बनेका सीमाका सम्बन्धमा दुवै देशका परराष्ट्र सचिवले तल्लो तहबाट सहयोग लिएर प्रतिवेदन तयार पार्दै आफ्नो देशका सरकारलाई बुझाउने भनिएको थियो। उनीहरूले कामको सुरुवात नगर्दै यो नक्सा प्रकाशित हुनु प्रधानमन्त्रीहरू बीच भएको सम्झौताको अवज्ञा हो, जहाँ सडक लगायत भौतिक संरचना नै बनाइन थालिनु निकै दुःखपूर्ण छ। पत्रकार तथा लेखक भैरव रिसालले 2018 सालमा जनगणना गराउँदा कालापानी क्षेत्रको नापी लगायतका कुराहरू अभिलेख गरिएको छ। लन्डनको ब्रिटिस लाइब्रेरी र पब्लिक रेकर्ड अफिस एवं अमेरिकाको लाइब्रेरी अफ काङ्ग्रेसमा त्यतिखेरका नक्साहरू छन्। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमा जोडिएका दुई देशबीच कुरा मिलेन भने त्यसको न्यायिक उपचारको लागि मध्यस्थता खोज्न सकिन्छ। सन् 1827मा ब्रिटिस इन्डियाले जारी गरेको कालापानी क्षेत्रसहित नेपालको सीमा सुगौली सन्धिको एउटा पक्षधर ब्रिटिस इन्डिया भएकाले मध्यस्थता गर्न सबैभन्दा राम्री उसै ब्रिटेनले सक्छ। उसँग प्रमाणका रूपमा उसैले तयार पारेका पुराना दस्तावेज र नक्सा पनि छन्। तर सीमा सिद्धान्तमा त्यसका लागि सरोकार भएका दुवै देश राजी हुनुपर्छ। कालापानी क्षेत्र नेपाल, भारत र चीनको सीमा जोड्ने ठाउँ भएकाले चीन पनि जोडिन्छ। नेपालले यस मुद्दालाई सुल्झाउन चिनिया पक्षसँग पनि कूटनीतिक पहल गर्नुपर्छ। चीनलाई विवादित बनेका यी भूभाग नेपालका हुन् भन्ने राम्रोसँग थाहा छ र लिपुलेखमा चीनको ठुलो स्वार्थ छ जस्तो मलाई लाग्दैन। सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङले गरेको एउटा सहमतिमा दुई देशले कालापानीको बाटो प्रयोग गरिने उल्लेख गरिएको थियो। त्यसप्रति नेपाल सरकारले आपत्ति प्रकट गरेको थियो। तर नेपालको कूटनीतिकले यो विषय सुल्झाउने गरी काम नभएका हुन्। जेठ 2072 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बेजिङमा सीमा व्यापार सम्बन्धी एउटा समझदारी गरेका थिए। नेपालसँगको सहमति बिना नै गरिएको उक्त सम्झौताबारे नेपालले असन्तुष्टि व्यक्त गरेको भए पनि कूटनीतिक समाधान खोज्न पर्याप्त अग्रसरता लिएको छैन। तर सुशील कोइराला प्रधानमन्त्री हुँदा नेपाल भ्रमणमा आएका चिनिया उपवाणिज्य मन्त्रीले नेपालसँग भएका दस्तावेज र अन्य प्रमाणहरू चीनलाई देखाएमा भारतसँगको समझदारी सुधार्न सकिने बताएका थिए। सन् 1962मा भारत चीन युद्ध हुँदा भारत पराजित भएपछि जब चीन आफ्नो सीमाबारे अडिग रह्यो त्यतिखेर भारतले भविष्यमा युद्ध भएमा प्रतीक्षाका लागि रणनीतिक ठाउँ सोचेर नेपालको भूमिमा पर्ने लिपुलेख घाटीमा कब्जा जमायो। ल्हासाबाट दिल्ली पुग्ने सबैभन्दा छोटो बाटो पनि त्यही भएकाले चीनले पनि नेपालको पक्षलाई पछिल्लो समय बिर्सने गरेको छ। दर्शकबिन, तपाईहरुलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नयाँ भिडियो हेर्नको लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।